नेपाली चलचित्रमा बढेको अभिनेता को हो राजेश हमाल युगदेखि युगसम्मबाट रजतपटमा पाइला टेकेका अभिनेता राजेश हमाल यस्ता अभिनेता हुन् जो आम नेपालीमा परिचित छन् उनको औपचारिक अध्ययन पनि सहायक सिद्ध भएको छ उनले भारतको चण्डीगढ युनिभर्सिटीबाट अंग्रेजी साहित्यमा मास्टर्स गरेका छन् खगेन्द्र लामिछाने चलचित्र बोधशालाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका अभिनेता हुन् खगेन्द्र लामिछाने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाटक महोत्सवमा लेखक निर्देशक र अभिनेताको रूपमा सहभागिता जनाइसकेका उनी खासमा रङ्गकर्मी हुन् खगेन्द्रले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेका छन् म्युजिक भिडियोको निर्देशन र मोडलिङका नामी सुरजले इन्भाइरोमेन्ट एन्ड साइन्समा मास्टर्स गरेका छन् प्रदीप खड्का स्केपबाट चलचित्र नगरीमा प्रवेश गरेका उनले यसअघि प्रेम गीत र प्रेम गीत दुईमा नायक भएर आफ्नो कौशल प्रदर्शन गरिसकेका छन् उनले सिक्किम मणिपाल युनिभर्सिटीबाट मार्केटिङमा मास्टर्स गरेका छन् राज ballav koirala कुनै समय अभिनेता राज ballav koiralaको नाम निकै ठुलो सुनिन्थ्यो फिल्म वृत्तमा चलचित्र पर्खी बसेबाट रजतपटमा इन्ट्री मारेका थिए उनले 2011 पोलिगन कलेजबाट मास कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स गरेका हुन् जागे सारा रात बोलको गीत गाएर गायकको रूपमा मनोरञ्जन दुनियाँमा पाइला राखेका थिए अभिनेता भुवन केसीले रेडियो नेपालबाट करियर सुरु गरेका उनले चलचित्र जुनीबाट नेपाली सिने क्षेत्रमा प्रवेश पाएका थिए राजेश हमाल युगदेखि युगसम्मबाट रजतपटमा पाइला टेकेका अभिनेता राजेश हमाल यस्ता अभिनेता हुन् जो आम नेपालीमा परिचित छन् उनको औपचारिक अध्ययन पनि सहायक सिद्ध भएको छ उनले भारतको चण्डीगढ युनिभर्सिटीबाट अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेका छन् खगेन्द्र लामिछाने चलचित्र बोधशालाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका अभिनेता हुन् खगेन्द्र लामिछाने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाटक महोत्सवमा लेखक निर्देशक र अभिनेताको रूपमा सहभागिता जनाइसकेका उनी खासमा रङ्गकर्मी हुन् खगेन्द्रले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेका छन् म्युजिक भिडियोको निर्देशन र मोडलिङका नामी सुरजले इन्भाइरोमेन्ट एन्ड साइन्समा मास्टर्स गरेका छन् प्रदीप खड्का स्केपबाट चलचित्र नगरीमा प्रवेश गरेका उनले यसअघि प्रेम गीत र प्रेम गीत दुईमा नायक भएर आफ्नो कौशल प्रदर्शन गरिसकेका छन् उनले सिक्किम मणिपाल युनिभर्सिटीबाट मार्केटिङमा मास्टर्स गरेका छन् राज ballav koirala कुनै समय अभिनेता राज ballav koiralaको नाम निकै ठुलो सुनिन्थ्यो फिल्म वृत्तमा चलचित्र पर्खी बसेबाट रजतपटमा इन्ट्री मारेका थिए उनले 2011 पोलिगन कलेजबाट मास कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स गरेका हुन् जागे सारा रात बोलको गीत गाएर गायकको रूपमा मनोरञ्जन दुनियाँमा पाइला राखेका थिए अभिनेता भुवन केसीले रेडियो नेपालबाट करियर सुरु गरेका उनले चलचित्र जुनीबाट नेपाली सिने क्षेत्रमा प्रवेश पाएका थिए